शुक्लां ब्रह्मविचारसारपरमां माध्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्तगारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां सोमो सूर्यध्वजोपेतां सर्वोच्चशिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शक महानुभाव, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रातकालीन समय 6 देखि 7 बजेको समय यहाँहरू समक्ष रहनेछु। कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरूले कार्यक्रम हेरी हामीलाई सहयोग गर्नुहुनेछ भन्ने या साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। र दर्शक वृन्द, यहाँहरूले आफ्ना ज्योतिषीय जिज्ञासा रहेमा हाम्रो स्टुडियोको नम्बर जो यहाँहरूको टेलिभिजन स्क्रिनमा देखा पर्नेछन्, उक्त नम्बरहरूमा सम्पर्क गरेर आफ्नो जिज्ञासा, आफ्नो प्रश्न, आफ्नो भूत भविष्य वर्तमान आय व्यय रोजगार अध्ययन अध्यापन आदिका बारेमा जान्न सक्नुहुन्छ। दर्शक वृन्द, आजको कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल श्रावण महिनाको 5 गते शुक्रबार, अधिक श्रावण शुक्ल पक्ष चतुर्थी तिथि, मघा नक्षत्र, व्यतिपाती योग, वणिजकरण 5:26 तत्पश्चात भद्राकरण, चन्द्रमा सिंह राशिमा, सूर्योदय प्रातः 5:21, सूर्यास्त साँझ 6:57 21 जुलाई 2023। दर्शकबिन, यो त रह्यो आजको पञ्चाङ्ग। सर्वप्रथम त प्रातकालीन समय छ। प्रातकालीन समयमा उठ्ने बित्तिकै हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो परम्पराले के भन्छ भने, यदि प्रातकालीन समय उठेर सर्वप्रथम आफ्नो हातको दर्शन गर्ने, यो हस्त दर्शन किन गरिन्छ भने हातमा पनि धेरै पर्व, धेरै तीर्थहरू रहेका हुन्छन् भनिन्छ। र प्रातकालीन समय उठेर जस्तो अवस्थामा हुनुहुन्छ उस्तो अवस्थामा उठेर सर्वप्रथम त अञ्जुली बनाएर आफ्नो हात हेर्ने भन्दै कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम भनेर आफ्नै हातको हेर्ने। यो किन हेरिन्छ त? यसको हाम्रो पौराणिक परम्परा के छ? धर्मशास्त्रले किन यो आफ्नो हातको दर्शन गर्नु सर्वप्रथम त अनि मात्र पृथ्वीलाई स्पर्श गरेर पृथ्वीमा आफ्नो पहिलो पाइला राख्ने भनिन्छ प्रातकालीन समय, प्रभातको समयमा। किनभने सर्वप्रथम त कराग्रे बसते लक्ष्मी भनेको हाम्रो जीवनयापनका लागि हाम्रो दैनिक दिनचर्या लक्ष्मीबाट सुरु भई विशेष गरेर ज्ञानमा गएर समाप्त हुन्छ। किनकि दिन भनेको सुरुवात प्रातकालीन र रात्रिकालीन अन्त्यको समय मानिन्छ। किनकि दिनको समयलाई तसर्थ हाम्रो हातमै लक्ष्मीको वास हुन्छ, सरस्वतीको वास हुन्छ, त्यस्तै गरेर ब्रह्मा विष्णुको 3वटा तीर्थको वास हुन्छ भनिन्छ। तसर्थ प्रातकालीन समय आफ्नो हातको दर्शन गर्ने र भन्ने कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते कर दर्शनम भनेर आफ्नो हात हेरिन्छ। र समृद्धिको प्रतीकका रूपमा विष्णु भगवानलाई मानिन्छ भने धनकी लक्ष्मीको रूपमा लक्ष्मीलाई मानिन्छ। विद्या बुद्धिको प्रतीकका रूपमा सरस्वती मातालाई मानिन्छ। तसर्थ तीनटै कुरालाई स्मरण गरिन्छ। र विशेष गरेर ज्योतिष विज्ञानमा भनेको छ, ज्योतिष विज्ञान अन्तर्गत सामुद्रिक शास्त्र रहेको छ, हस्त विज्ञान रहेको छ, त्यस्तै गरेर आयुर्वेद र ज्योतिष, शुभ शकुन, सौर विज्ञान, विभिन्न विधा रहेका छन् ज्योतिषशास्त्र अन्तर्गतमा। र ज्योतिषशास्त्रले सर्वप्रथम त हस्त विज्ञानको चर्चा गरौँ। हस्त विज्ञान अन्तर्गत हाम्रो प्राचीन अवस्थामा हाम्रो जुन समयको निर्धारण नहुँदा कुण्डलीको अवस्था, ग्रह गोचरको अवस्था त्यति सूक्ष्म रूपमा अध्ययन हुन सक्दैन थियो। त्यो समयमा भूत भविष्य वर्तमान हेर्ने प्रचलन रहेको थियो। त्यो के को माध्यमबाट भने हस्त विज्ञानको माध्यमबाट, सौर विज्ञानको माध्यमबाट, सामुद्रिक शास्त्रको माध्यमबाट। सामुद्रिक शास्त्रले
शरीरको लक्षणका आधारमा व्यक्तिको भूत भविष्य वर्तमानका बारेमा फलकथन गर्न सकिन्छ, फलादेश गर्दछ भने त्यस्तै गरेर हस्तविज्ञान जुन हातमा देखिने रेखाहरू छन् जसलाई 3टा रेखा पूर्ण रूपमा देखिन्छ, मातृरेखा, हृदय रेखा र आयु रेखा पनि भनिन्छ। उक्त 3टा रेखाभन्दा इतरका रेखाहरू कर्मअनुसार परिवर्तन हुँदै जानेछन्। जुन पर्व अन्तर्गत रहेको छ 9वटा ग्रहको पर्व पनि रहन्छ हस्तमा, हातमा। जुन पर्वमा यदि हृदय रेखा कस्तो अवस्थामा छ, जुन रेखाहरू हातमा प्रष्ट हुनु पर्यो, छिद्र भएको हुनु भएन, केरमेट भएको हुनु भएन, प्रष्ट रूपमा देखिनु पर्यो। जो आयु रेखा हुन्छ, जो हृदय रेखा हुन्छ, त्यसका साथै मातृरेखा पनि हुन्छ। 3टा रेखाले धेरै कुराहरू निर्धारण गरेको हुन्छ। आयु रेखा कुन पर्वमा गएर अन्त भएको छ त, त्यसले विचार गरिन्छ, त्यो अन्तर्गत फलकथन गरिन्छ। भने मातृरेखा कुन पर्वलाई छुन खोजेको छ, हृदय रेखा र कर्मको अनुसार भाग्य रेखा, अन्य रेखाहरू बन्दै जाने हुन्छन्। र रेखा बन्ने क्रममा यदि खण्डित भएको अवस्थामा उक्त समयमा, उक्त जीवनको उक्त समयमा कुनै पनि नकारात्मक प्रभाव जीवनमा आइपर्छ भनिन्छ हस्तविज्ञानको आधारमा। र सामुद्रिक शास्त्रले मानवको विशेष गरेर शरीरको लक्षणको आधारमा फल कथन गर्ने गर्दछ। र 3टा रेखा जुन हातमा देखिन्छन्, पितृरेखा र हृदय रेखा, उक्त रेखाको अधिपति ब्रह्मालाई मानिन्छ भने त्यस्तै गरेर मातृरेखाको अधिपति विष्णुलाई मानिन्छ भने आयु रेखाको शिवलाई। किन ब्रह्मा विष्णु शिवलाई प्रतीक मानिन्छ भने सृष्टि, पालन र संहार प्रकृतिको 3टै नियम चलिरहन्छ। यदि सृष्टि हुन्छ, सृष्टि भए पश्चात पालन हुन्छ, पालन भए पश्चात त्यसको अन्त्य पनि हुन्छ। मानवको जीवनसँग सम्बन्धित छ, जन्म हुन्छ, जन्म पश्चात विभिन्न कर्म हुन्छन्, कर्मका साथसाथै जीवनको पञ्चभौतिक या पञ्चतत्त्वले बनेको शरीरको अन्त्य हुन्छ। पञ्चतत्त्व भन्दा के भन्नु होला, पृथ्वी, जल, तेज, वायु, आकाश, उक्त पञ्चतत्त्व मिलेर शरीरको निर्माण हुन्छ। र शरीरको अन्त्य सँगसँगै पञ्चतत्त्व पुनः सोही पञ्चतत्त्वमा गएर मिलान हुन्छ। र पञ्चतत्त्व अन्तर्गत शरीरको जुन सृष्टि ब्रह्माजीको अधीनमा रहन्छ भनिन्छ। हाम्रो धर्मशास्त्रले, ज्योतिषशास्त्रले पनि सृष्टि सदैव ब्रह्माजीको अधीनमा रहन्छ भने पालन भनेको सदैव विष्णु भगवानको अन्तरमा रहन्छ। त्यसका साथसाथै संहार भनेको साक्षात् आशुतोष भगवानको अधीनमा रहन्छ। तसर्थ 3टा रेखाको अधिपति भनेको ब्रह्मा, विष्णु र महेश हुन्। र हस्तरेखा, हस्तविज्ञानको आधारमा पनि फल कथन गर्ने हाम्रो ज्योतिषशास्त्रमा रहेको छ। ज्योतिषशास्त्रले उक्त विधानलाई पनि, उक्त विधिलाई पनि अङ्गीकार गरेको छ र विधान गरेको छ ज्योतिषशास्त्र अन्तर्गत रहेर। अर्को रहेको छ सौर विज्ञान। सौर विज्ञान भनेको के हो त? सौर विज्ञानले के कस्तो फल कथन गर्छ? ज्योतिषशास्त्रमा सौर विज्ञानको महत्त्व के रहेको छ? सौर विज्ञान भनेको के हो? सर्वप्रथम त त्यसको बारेमा जान्नु आवश्यक छ। सौर विज्ञान भन्ने बित्तिकै सर्वप्रथम मानव शरीरलाई चलायमान गराउने, मानव शरीरलाई ऊर्जा प्रदान गर्ने, त्यसका साथसाथै मानव शरीरभित्र रहेका विभिन्न हिडा पिङ्गला लगायतका नाडीहरू, त्यसका साथसाथै चक्रहरूको, विशेष गरेर चक्रहरूमा ऊर्जा प्रदान गर्ने र चक्रहरूको माध्यमबाट ऊर्जा प्राप्त हुने, शरीरलाई आवश्यक ऊर्जाहरूको प्राप्त हुने गर्दछ सौर विज्ञान। र उक्त विज्ञानलाई स्वरका आधारमा, स्वर र श्वासको आधारमा, श्वासका आधारमै, श्वास प्रश्वासका आधारमा सौर विज्ञान निर्धारण हुन्छ। र मानव नासिकाले विशेष गरेर श्वास प्रश्वास प्रवाहित गर्ने गर्दछन्। र पञ्चस्वरा भन्ने ग्रन्थ छ ज्योतिषशास्त्रमा, उक्त ग्रन्थमा वर्णन गरिएको छ सौर विज्ञानका बारेमा। सौर विज्ञान श्वास प्रश्वासका माध्यमबाट स्वरको उत्पत्ति हुन्छ। जस्तो मानव नासिकाले एकपटकमा प्रातकालीन समय रहन्छ जुन नासिकाको 2टा छिद्र रहन्छन्, 2टा छिद्रबाट एकैचोटि श्वास प्रश्वास प्रवाहित हुँदैन। प्रातकालीन सूर्योदयका साथसाथै नासिकाको एउटा छिद्रबाट मात्रै श्वास प्रश्वासको प्रवाहित हुने कार्य प्रारम्भ हुन्छ। र पञ्चस्वरा ज्योतिषशास्त्र अन्तर्गतको पञ्चस्वरामा भनिएको छ 2.5 घडी
एउटा नासिकाको छिद्रले कार्य गर्छ, जुन छिद्रबाट श्वास प्रश्वास भित्र बाहिर गर्ने गर्दछ। उक्त प्रक्रिया 2.5 घडी भनेको 1 घण्टाको समय पुनः अर्को छिद्रमा जान्छ। पहिलो छिद्र बन्द हुन्छ। यहाँहरूले नासिकाबाट प्रवाहित हुने श्वास प्रश्वासलाई आफूले पनि जान्न सक्नुहुन्छ। आफ्नो हातको माध्यमबाट राख्नुहोस्, नासिकाबाट श्वास प्रश्वास आउने जाने क्रम फरक पर्न जान्छ। र 24 घण्टामा एउटा स्वस्थ व्यक्तिले श्वास प्रश्वासको प्रक्रिया 21,600 पटक गर्ने गर्दछ। स्वस्थ व्यक्तिको र स्वस्थ व्यक्तिले उक्त 21,600 पटक 24 घण्टामा हुन्छ। र 24 घण्टामा 12 घण्टा दायाँ र 12 घण्टा बायाँ नासिका छिद्रबाट श्वास प्रश्वास भित्र बाहिर गरिरहेको हुन्छ। पञ्चस्वराको अन्तरमा यहाँहरूसँग चर्चा गर्दैछौँ। र 1 घण्टा 2.5 घडी भनेको 1 घण्टाको मान हो। र यहाँहरूले आफ्नो जन्मकुण्डलीमा पनि इष्टकालको समय देख्ने गर्नुभएको छ, जुन घडी पलामा रहन्छ। घडी पलामा रहेको उक्त इष्ट घटीलाई 2.5ले यानि कि 2ले गुणन गर्नुहोस् र 5ले भाग दिनुहोस्, घण्टा मिनटमा आउँछ। उक्त घण्टा मिनटलाई सूर्योदय कालमा जोडियो भने हामीले समयको ज्ञान गर्न सक्छौँ, बजे मिनटमा आउँछ। र त्यसको साथै दायाँ छिद्रबाट जुन श्वास प्रश्वास भित्र बाहिर गर्छ हाम्रो नासिकाको माध्यमबाट, र उक्त दायाँ छिद्रबाट हुने श्वास प्रक्रियालाई दायाँ स्वर भनिन्छ या सूर्य स्वर पनि भनिन्छ। सूर्य स्वर हुन्छ, सूर्यको प्रतिनिधित्व गरिरहेको, सूर्यले उक्त स्वरको प्रतिनिधित्व गरिरहेको हुन्छ, जसको माध्यमबाट मानवलाई या मानव शरीरमा स्वरको आवागमन हुन्छ र स्वर पैदा हुन्छ। र यति मात्र नभएर उक्त छिद्रबाट दायाँ छिद्रबाट श्वास प्रश्वास प्रवाहित हुने क्रमलाई दायाँ स्वर या सूर्य स्वर भनिन्छ भने उक्त स्वरलाई पिङ्गला नाडी स्वर पनि भनिन्छ। पिङ्गला नाडी स्वर, जसले हाम्रो शरीरमा रहेका विभिन्न चक्रहरूलाई उक्त नाडीका माध्यमबाट ऊर्जा प्रदान गर्ने कार्य गर्दछन्। त्यस्तै गरेर बायाँ नासिकाबाट जुन 1 घण्टाको अन्तरालमा त्यो परिवर्तन भइरहेको छ, शरीरले त्यो कार्य गरिरहेको हुन्छ, नासिकाले त्यो कार्य गरिरहेको हुन्छ। जुन छिद्रबाट श्वास बाहिर निक्लिन्छ उक्त छिद्रबाट भित्र पस्ने कार्य 1 घण्टासम्म हुन्छ। र 1 घण्टा पश्चातको समय 2.5 घडी पछाडिको समय पुनः परिवर्तन हुन जान्छ। र बायाँ छिद्रबाट श्वास प्रश्वासको प्रवाहित हुने कार्यलाई प्रक्रियालाई चन्द्र स्वर भनिन्छ, जो इडा नाडीसँग सम्बन्ध रहन्छ उक्त स्वरको, र चन्द्र ग्रहले उक्त स्वरको प्रतिनिधित्व गरिरहेको हुन्छ। नासिकाको दुवै छिद्रबाट यदि श्वास प्रश्वास बाहिर आएको छ भने मानुष शारीरिक स्वास्थ्यमा केही तलमाथि भइरहेको छ। र उक्त प्रक्रियालाई ज्योतिषशास्त्रले विशेष गरेर दुवै छिद्रबाट एकैचोटि श्वास प्रश्वास बाहिर भित्र गरिरहेको छ भने सुषुम्ना नाडीको प्रतिनिधित्व भइरहेको हुन्छ। सुषुम्ना नाडी जागृत भएको हुन्छ उक्त अवस्थामा। जति यहाँहरूसँग नाडीको पनि जागृत भइरहेको अवस्था हुन्छ, ग्रहको अन्तरमा दायाँबाट र बायाँबाट श्वास प्रश्वासको गतिलाई नाडीले पनि विशेष गरेर जागृत हुने क्रम गरिरहेको हुन्छ। उक्त दुईटै नासिका छिद्रबाट यदि श्वास प्रश्वास भित्र बाहिर गर्दछ भने उक्त अवस्थालाई सुषुम्ना भनिन्छ, सुषुम्ना नाडी स्वर भनिन्छ। उक्त अवस्थामा सुषुम्ना नाडी जागृत हुन्छ र उक्त अवस्था भनेको शारीरिक स्वास्थ्यमा केही कमी भएको अवस्थामा मात्र त्यस्तो प्रक्रिया देखा पर्न जान्छ। र उक्त प्रक्रियालाई, उक्त श्वास प्रश्वासको प्रक्रियालाई ज्योतिषशास्त्रले स्वर विज्ञानका रूपमा स्वीकार गरेको छ या स्वर विज्ञान पनि भनेको छ ज्योतिषशास्त्रले। दर्शकबिन र दर्शकबिन लागु हाम्रो ज्योतिषको गणनातर्फ यहाँहरूले सुन्ने गर्नुभएको छ, जन्मको एउटा नाम हुन्छ, चलन चल्तीमा छुट्टै नाम रहेको हुन्छ। चलन चल्तीमा किन छुट्टै नाम रहन्छ त? चलन चल्तीमा छुट्टै नाम कस्तो अवस्थामा आफ्नो प्रचलित नाम ग्राह्य छ, ग्रहण गरिन्छ, कस्तो अवस्थामा जन्म नाम ग्रहण गरिन्छ? र भनेको छ शास्त्रमा, देशे ग्रामे गृहे युद्धे सेवाह्याम व्यवहारके लाभेषु सङ्ग्रामे व्यापारे राजस्य भनेको छ। उक्त अवस्थामा देश, ग्राम, घर, युद्ध, सेवा, व्यापार, व्यवसाय, लाभ, हानि, सङ्ग्राम, राजसेवा आदिमा
प्रचलनको नाम ग्राह्य हुन्छ र कस्तो अवस्थामा जन्म नाम आवश्यकता पर्छ, जन्म राशि आवश्यकता पर्छ भने विवाहे व्रतबन्धे च यात्रायां क्षौरकर्मणि माङ्गल्ये गोचरे चैव जन्मराशि प्रधानता। उक्त अवस्थामा, कस्तो अवस्थामा? विवाहमा, व्रतबन्धमा, यात्रामा, क्षौर कर्ममा, माङ्गलिक कार्यमा ग्रह गोचरको अवस्था जन्म राशि यानि कि जन्म नामबाट हेरिन्छ। यो ज्योतिषशास्त्रको आधारमा रहेको छ र चलन चल्तीको नाम एउटा हुन्छ, किनकि गुरुहरूले जन्मदेखि ज्योतिषीय परम्परामा या गुरुको परम्परामा, हाम्रो जुन धर्मशास्त्रको परम्परामा जन्मदेखि 11 दिनमा नामाकरण गर्ने जुन विधान छ, उक्त विधानमा जन्म समयको आधारमा, जन्म स्थानको आधारमा जन्म समयलाई प्रधानता मानेर नामाकरणको प्रक्रिया गरिन्छ र नामाकरणमा जुन नक्षत्र पर्छ, 27 वटा नक्षत्र जुन अश्विनी, भरणी, कृतिका, रोहिणी गरेका 27 वटा नक्षत्र छन्। प्रत्येक नक्षत्रमा 4 अक्षर रहेका हुन्छन् र उक्त 4 अक्षर र 27 नक्षत्रको बीचबाट मात्रै नामाकरण हुने गर्दछ र राशि पनि सोही अनुसार 27 नक्षत्र 12 वटा राशि अन्तर्गत रहेका हुन्छन् र दर्शक महानुभाव प्रसङ्गलाई जोड्नेछु। कोही दर्शक महानुभाव जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो हजुर, नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। कहाँबाट? धन्यवाद दाजुजी। म हाल अमेरिकाबाट फोन गरेको। मेरो नाम पवन श्रेष्ठ। कहाँबाट भन्नुभयो? अमेरिकाबाट गुरु। युएसबाट। हजुर, एकदमै धन्यवाद, यहाँलाई स्वागत छ। के माध्यमबाट, हाम्रो अनलाइनबाट हेर्दै हुनुहुन्छ हामीलाई? हजुर, मैले च्यानल सब्सक्राइब गरेको छु, त्यसैबाट हेर्छु। हजुर, मलाई चाहिँ मेरो श्रीमतीको सोध्नु मन थियो गुरु। हजुर, युएसको कुन स्टेट बस्नुहुन्छ यहाँ? म युएसए को नर्थ क्यारोलाइनामा। हजुर, श्रीमतीको बारेमा जान्न चाहनुहुन्छ? हजुर, कति हो जन्ममिति बताइदिनु होला। जन्ममिति त उहाँको चाहिँ जन्ममिति 2043 साल। हजुर, 2043 साल पौष महिनाको 18 गते पौष महिनाको 2043 साल। हजुर, समय कति हो? समय 12:35। रातिको दिउँसोको? रातिको 12 बजेर। भनेपछि यहाँले एउटा कुरो मलाई के कन्फर्म गरिदिनु पर्ने हुन्छ भने 18 गते राति हो? 17 गतेको राति, तर अब 18 हो। त्यसैको लागि त्यहाँ अलिकति मिस्टेक हुन जान्छ। यो 17 गते राति भन्नु, 18 गते बिहान हुन्छ। त्यो काल गणनाका आधारमा 12:35 भन्नुभयो यहाँले। हजुर, 12:35। हजुर, जन्मस्थान कहाँ हो? ललितपुर, पाटन ललितपुर। हजुर, ललितपुर। हजुर, यहाँले दिनुभएको जन्ममिति 2043 साल पौष महिनाको 18 गते बिहान भनौँ, 17 गते राति 12:35 ललितपुर भन्नुभएको छ। हजुर, यहाँले दिनुभएको जन्ममिति जन्म समयका आधारमा राशि आउँछ यहाँको परिवारको मकर राशि। हजुर हजुर। उत्तराषाढा नक्षत्रको चतुर्थ चरण जीबाट नाम आउँछ। हजुर हो। लग्न कन्या, लग्नेश बुध, चतुर्थ भावमा, मातृभावमा, शक्ति भावमा बुधादित्य योग बनाएर बसेको छ। अत्यन्त शुभकारक अवस्था देखिएको छ लग्नको आधारमा। धनभावमा स्वगृही शुक्र, वैदेशिक यात्रा, विदेशमा प्रगति उन्नतिको अवस्था देखियो। पञ्चम भावमा रहेको छ चन्द्रमा, विद्याको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि अत्यन्त उत्तम देखिएको छ भने कुण्डलीमा एउटा सामान्यतया अश्व योग परेको छ सर। त्यसको बारेमा पनि यहाँ समक्ष चर्चा गर्नेछु। सर्वप्रथम दशामा जाउँ। दशामा जाउँ। दशाले के भन्छ? यहाँको दशा हाल के चलिरहेको छ भने यहाँको परिवारलाई हाल चलिरहेको छ दशा बृहस्पतिको अन्तरमा, बृहस्पतिको दशा प्रत्यन्तरमा पनि केतुको दशा चलिरहेको छ। आगामी भाद्र महिनाको 7 गतेसम्म यहाँ नेपालको या विक्रम सम्वत
2080 साल भाद्र महिनाको 7 गतेसम्मको समय त्यति अलि शुभ समय देखिएको छैन सर। यो समयमा अलिकति काम नबन्ने, आर्थिक अवस्थामा पनि केही समस्याहरू हुने, वाद विवाद बढ्ने जस्तो अवस्था बन्न सक्छ र स्वास्थ्यमा केही समस्या हुन सक्छ। यो समय भनेको यहाँलाई मैले बताएको छु भाद्र 7 गतेसम्मको समय। त्यो पछाडिको समय अत्यन्त सुखद समय प्रारम्भ हुन्छ है सर। र उसको जाँच दिनु छ, एउटा मेडिकल जाँच जुन अलिकति विफल भइरहेको जाँचमा भन्नुपर्दाखेरि यो कहिले दियो भने हुन्छ होला, त्यसैको लागि खास विशेष त्यसको लागि एकदमै अब तपाईँले भन्नुभएको छ मेहनती छ, आफूले सक्दो गरिरहेको छ, जुनलाई चाहिँ कहिले साथ दिनुहुन्छ होला अब त्यो जाँच दिनलाई चाहिँ? हजुर, यहाँले समयको कन्भर्ट गर्नु होला किनकि त्यहाँ फेरि अर्कै क्यालेन्डर प्रचलन रहन्छ। आउने भाद्र महिनाको आज 5 गते भयो, अब यसको ठ्याक्कै 1 महिना पछाडिको समय राख्न सक्नुहुन्छ र उक्त समयमा सर के गर्नु पर्यो भने यहाँले स्वयं पनि गर्न सक्नुहुन्छ। जस्तो ओम क्रीम केतवे नमः स्वाहा भन्ने मन्त्र मात्र जप गर्ने प्रातःकालीन समय, त्यो एउटा मन्त्र। र रह्यो अर्को मन्त्र के भने ओम ह्रीम सङ्कटे मम रोगम नाशाय स्वाहा भन्ने मन्त्र पनि हुन्छ। त्यो दुईटा मन्त्र मात्र दिनको 108 108 दुईटा गरिदिनु होला। जो 100 यहाँको आफ्नो लागि हुन्छ नि, 8 पितृको लागि हुन्छ। यति दुईटा कार्य गरिदिनु सर। अनि यो यहाँले पत्थर त्यहाँ लाउन सकिन्छ भने पत्थर धारण गर्न सक्नुहुन्छ, मिल्छ, प्राप्त हुन्छ भने लसुनिया र गोमेद भन्ने दुईटा पत्थरको लकेट लगाइदिनु पर्यो उहाँले। हजुर, लसुनिया लगाइरहेको छ दायाँ हातको औँलामा। हजुर, बिचको औँलामा एकदम सही छ। लसुनिया र गोमेद लगाइदिनु होला त्यति रह्यो। अनि सर कुनै पनि कार्य गर्नु हुँदाखेरि, प्रारम्भ गर्नु हुँदाखेरि यहाँले बिहिबार नगर्ने, सकिन्छ सोमबार पारेर गर्ने कार्यहरू। अझ त्यहाँ शनिबार पनि गर्न सक्नुहुन्छ, शनिबार पनि गर्ने यहाँको, किनकि शुभ अवस्था देखेको छ, अत्यन्त फल प्राप्त हुन्छ। तर केतुको दशा चलेको छ र अहिले अलि अशुभ दशा चलेको हुनाले अबको 1 महिना बा पछाडिको समय यहाँले कार्य आरम्भ गर्नु होला। हजुर, त्यहीको। अनि विदेशमा कस्तो छ गुरु? अब भन्नाले मेडिकल रिलेटेड हो के राम्रै हुन्छ? मेडिकल क्षेत्रमा राम्रो छ उहाँको। मेडिकल क्षेत्रमा अत्यन्त राम्रो देखिन्छ, उन्नति प्रगति देखिन्छ। व्यापार व्यवसायको क्षेत्र पनि, ब्याङ्किङ कारोबारसँग सम्बन्धित विषय पनि राम्रो देखिन्छ भने अहिले तत्काललाई चाहिँ यो दशा प्रारम्भ भएको हुनाले सकारात्मक नकारात्मक दुइटै हुन्छ कि अलिकति चञ्चलता पनि बनाउँछ सर यस्तो अवस्थामा। र कार्यमा जति कार्य मेहनत धेरै गर्नुहुन्छ तर मेहनतको प्रतिफल कम आइदिन्छ, सोचे अनुरूपको प्रतिफल प्राप्त हुँदैन यो राहु केतुको दशामा। तसर्थ यहाँलाई त्यो भनेको उपाय पनि गरिदिन सक्नुहुन्छ सर। र अन्य केही प्रश्न छन् भने यहाँले प्रश्न पनि राख्न सक्नुहुन्छ। मन्त्र एकचोटि फेरि भनिदिनुहोस् न, टिभीमा यसो राम्रोसँग पठाएर। हाम्रो यो कार्यक्रम युट्युबमा पनि रहन्छ, केही समय पश्चात युट्युबमा पनि यहाँले हेर्न सक्नुहुन्छ। र मन्त्र पुनः म यहाँलाई बताइदिन्छु। हजुर हजुर, धेरै धेरै धन्यवाद गुरु। हामी तपाईँको प्रोग्राम एभ्री विकमा हेर्ने गर्छु। धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद यहाँलाई पनि। टाढाबाट सम्पर्क गर्नुभएको छ। यहाँको कार्य सफल बनोस् भन्ने कामना राख्दछौँ हामी पनि। र कार्य उक्त क्रम गर्नु होला, कार्य अवश्य सफल हुनेछ। र दर्शक महानुभाव जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो, नमस्कार गुरु। नमस्कार, स्वागत छ यहाँलाई। कहाँबाट? म यहाँ भक्तपुर लोकन्थलीबाट तारादेवी पौडेल। तारादेवी पौडेल भन्नुभयो? हजुर हजुर, मेरो श्रीमानको हेरिछु भनेर यो मिति चाहिँ यो घटीपला भनेको चाहिँ म बुझ्दिनँ। 2028 साल। यहाँले पहिले सुन्नु होला, यहाँले के को घडीपला बुझ्नु भएन, इष्टकालको बुझ्नु भएन, भयात भवकको बुझ्नु, भयातको बुझ्नु भएन, भवकको बुझ्नु भएन, के को बुझ्नु भएन? 28 साल 29 गते चाहिँ भयो। अनि अप्रेल 4 भनेको चाहिँ अब यो के हो? यो चाहिँ यदि कुण्डली यहाँले हेर्दै हुनुहुन्छ भने कुण्डलीमा धेरै घडीपला हुन्छन्। जस्तो तिथिको पनि घडीपला राखिएको हुन्छ, करणको पनि घडीपला राखिएको हुन्छ, योगको पनि घडीपला राखेको हुन्छ। र यहाँले जन्म समय कुन हो भनेर यदि थाहा पाउनु पर्ने हो भने त्यहाँ लेखिएको हुन्छ, गत घटिका या इष्ट घटिका भनेर लेखेको हुन्छ। इष्टकाल भन्छु गुरु, हजुर सुनिस् है त। अप्रेल 4 यहाँले पहिले मलाई जन्ममिति बताइदिनु होला। जन्ममिति 2028 साल। हजुर, 2028 साल चैत्र 29 गते। चैत्र 29 गते। अनि अप्रेल 4 दिनगता। अप्रिल भनेको यहाँले इस्वी सम्वत भन्दै हुनुहुन्छ? हजुर हजुर,
अप्रेल भनेको 4 अप्रिल भनेको भनेको छ। हजुर त्यो इस्वी सम्बतको अप्रिल 4 अप्रिल अनि पर्यो। घटेकासु 58 पलानु 50 लेखेको छ। योभन्दा अगाडि 58 50 भनेको यहाँले 29 गते भन्नुभएको छ है। हजुर हजुर 29 गतेको राति हो बिहान हो? बिहान हुनुपर्छ 29 गतेको। हजुर बिहानको राति होला। हजुर हजुर जन्मस्थान कहाँ हो? दोलखा। दोलखा। यहाँले राशि के हेर्नुहुन्छ भन्नु त? कुम्भ राशि। कुम्भ राशि हेर्नुहुन्छ यहाँले। यो त्यसो भन्दा यो कुरो अलिकति मिल्दैन। कुम्भ राशि आउँदैन, 30 गतेको आउन सक्छ। तसर्थ यहाँलाई मैले एउटा सबभन्दा राम्रो सूत्र बताइदिँदैछु, यहाँले आफै निकाल्न सक्नुहुन्छ। कुण्डली जुन हेर्दै हुनुहुन्छ नि यहाँले, चिना भनिन्छ जसलाई, त्यो हेर्दै गर्नुभएको छ, त्यसमा इष्ट घडी पला लेखेको हुन्छ र त्यो इष्ट घडी पलालाई 2 ले गुणन गर्नुहोस्, 5 ले भाग गर्नुहोस्, त्यो घन्टा मिनेटमा आउँछ। र सूर्योदय जुन हाम्रो पञ्चाङ्गमा राखेको हुन्छ, सूर्योदय पछाडि गएर ऊ मात्रै लेखेको हुन्छ सूर्य उदय, उक्त सूर्य उदयमा त्यो घन्टा मिनेट जोड्नु भयो भने तपाईँको घडीको टाइम आउँछ। यो एउटा सूत्र यो गर्नुहोस्। यहाँ मैले यो गर्नु थाल्दा अलिकति टाइम जान्छ, अन्य दर्शक महानुभावहरूलाई टाइम दिनुपर्ने भएको हुनाले त्यो घन्टा मिनेट हेर्नुहोस्, मलाई सम्पर्क गर्नुहोला। धन्यवाद यहाँलाई। र दर्शक महानुभाव विशेष गरेर चलन चल्तीमा प्रयोग हुने नाम केका लागि प्रयोग हुन्छ, राशिको नाम भनेको कस्ता कार्यमा प्रयोग हुन्छ भन्ने विषयमा यहाँहरू समक्ष गरेर जुन स्वर विज्ञान छ, पञ्चस्वराको यदि अध्ययन गर्नुभएको छ भने स्वर विज्ञान अवश्य थाहा हुन्छ। स्वरको माध्यमबाट श्वास प्रश्वासका माध्यमबाट शरीरमा रहेका ऊर्जाहरू नाडीहरू जागृत हुने गर्दछन् र नाडी जागृत भएपछि हाम्रो सहस्रसारसम्मको चक्र जुन मूलाधारदेखि सहस्रसारसम्मको चक्र हुन्छ, त्यो चक्रमा क्रमिक रूपमा परिवर्तन आउने क्रम रहन्छ र शरीरमा पनि विभिन्न परिवर्तन देखा पर्ने हुन्छन्। जुन हाम्रो चक्र हुन्छ शरीरको, त्यो चक्र एकैचोटि जागृत हुँदैन, जागृत क्रमशः रूपमा जागृत हुँदै जाने गर्छ, जसले गर्दा शरीरमा ऊर्जाको प्रवाहित हुन्छ। ऊर्जा जुन हामीले बोल्दा हुने ऊर्जा, शारीरिक कार्य गर्दा लाग्ने ऊर्जा र सहस्रसार भनेको सबैभन्दा शरीरको माथिल्लो भागमा हुन्छ, मस्तिष्कको भागमा, जसलाई पिरामिडको आकारमा पनि मानिन्छ, पिरामिडको आकारमा लिन्छ। त्यहाँ सहस्र किसिम जो पिरामिडमा हजारौँ देवी देवताहरूको बास हुन्छ भनिन्छ, 33 कोटी देवी देवताहरूको बास हुन्छ, जो हाम्रो मस्तिष्कलाई, हाम्रो विचारलाई नियन्त्रण गरिरहेका हुन्छन्। सकारात्मक र नकारात्मक प्रभावहरू, जहाँ सकारात्मक हुन्छ त्यहाँ नकारात्मक प्रभावहरू पनि परिरहेका हुन्छन्। तसर्थ प्रातःकालीन समयमा सर्वप्रथम त उठ्ने बित्तिकै आफ्नो हातको दर्शन गर्ने, पृथ्वीलाई स्पर्श गर्नुभन्दा पहिला पृथ्वीको दर्शन गर्ने हाम्रो परम्परा हो, हाम्रो संस्कृति हो। किनकि हामीले प्रकृतिलाई पनि उत्तिकै मान्छौँ जति हाम्रो देवी देवताहरूलाई मान्छौँ। र अयनका आधारमा किन परिवर्तन हुन्छ भने अयनले पनि प्राकृतिक रूपमा परिवर्तन ल्याउने गर्दछ। र दर्शक महानुभाव, ग्रहको अवस्थामा चर्चा गर्नुपर्दा हामीले सुन्छौँ, हामीलाई सर्वप्रथम त राहु केतु शनि भन्ने बित्तिकै हामीलाई एउटा एक किसिमको हामीमा मानसिक परिवर्तन आइदिन्छ। ओहो, राहुको दशा, केतुको दशा, शनिको दशा चलेको छ, ओहो अशुभ समय प्रारम्भ भयो, यसले गर्दा त मेरो सबै काम बिग्रिने भयो भनेर हामी चिन्तामा पर्न थाल्छौँ। तर त्यो होइन, राहु ग्रहले पनि राजयोग दिन्छ। सर्वाधिक राहु ग्रहले दिने सबैभन्दा चाँडो राहु ग्रहको दशामा फल प्राप्त हुन्छ, सबैभन्दा चाँडो फल प्राप्त हुन्छ। किन त? र सर्वप्रथम बुझ्नुपर्ने कुरा के छ भने राहु भनेको के हो, केतु भनेको के हो। राहुले पार्ने सकारात्मक प्रभावहरू, राजयोगहरू के छन् त? केतुको दशामा प्राप्त हुने, केतुले दिने राजयोगहरू पनि। र केतुको दशा हुने बित्तिकै, राहुको दशा हुने बित्तिकै डराउनु पर्ने, चिन्ता लिनुपर्ने अवस्था होइन। राहुले सबैभन्दा बढी छिटो फल दिने ग्रह नै राहु हो। र राहु र केतु भनेको के हो त भने हाम्रो खगोलीय अवस्थामा ज्योतिषशास्त्रको जुन हाम्रो यो खगोलीय अध्ययन छ त्यसले भन्छ पृथ्वीले ठुलो आकारमा सूर्यको परिक्रमा गर्छ, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्छ वृत्त आकारमा। र जहाँ सूर्य र चन्द्रमाको जुन आकार परिवर्तन गर्ने मार्ग छ र सूर्यलाई परिवर्तन गर्ने पृथ्वीले गर्ने मार्ग र चन्द्रमाले पृथ्वीलाई गर्ने, त्यो जहाँ जोडिन्छ त्यो वृत्तलाई राहु र केतु भनिन्छ। सम्पातलाई राहु र केतु भनिन्छ। र राहुको पौराणिक आख्यान के छ भने यदि समुद्र मन्थनको बेलामा, त्यो देवताको समयमा, सत्ययुगतिरको समयमा यहाँहरूले विभिन्न
पुराणहरूमा विभिन्न उपनिषदहरूमा पनि दर्शकबिन यहाँहरूले सुन्नु भएको छ, आउँछ आख्यान राहुले समुद्र मन्थनको बेलामा देवता र दानवहरूमा एउटा प्रतिस्पर्धा चलेको आख्यान पनि पाइन्छ, प्रमाण पनि विभिन्न ग्रन्थहरूमा पाइन्छ। र उक्त समयमा राहुले अमृत लिने बेलामा देवताहरूको रूप धारण गरी अमृत पिएको आख्यान पनि हाम्रो परम्परा पनि छ। र राहुले त्यो अमृत पिएको, देवताहरूको रूप धारण गरेर अमृत पिएको, अमृत पिउने क्रममा सूर्य र चन्द्रमाले उक्त कुरा थाहा पाए। कसरी भने यो राहु हो, यो राहु चाहिँ भनेको अशुभ ग्रह मानिन्छ, पाप ग्रह मानिन्छ राहु ग्रहलाई, केतु ग्रहलाई। र यो अशुभ ग्रह हो, यसले अमृत लियो, अमृत लियो भने यो अमृत खाएर विशेष गरेर अमृत पिए पश्चात यो अमृतले देवलोकमा आउन पाउँछ भनेर सूर्य र चन्द्रमाले उक्त विषय थाहा पाएपछि विशेष गरेर पालनकर्ता विष्णु भगवानकामा जान्छन् र निवेदन गर्छन् यो यस्तो हो, यसले अमृत पियो भनेर। र तत्कालै वध हुन्छ, शिरभन्दा तल शिर छेदन हुन्छ। र अमृत त गलासम्म गइसकेको अवस्था छ, शिर छेदन भएपछि त्योभन्दा माथिको भाग भनेको अमृत खाइसकेको हुनाले राहु भयो, तलको भाग केतु भयो। यो पौराणिक आख्यान रहेको छ। र राहुले पनि राजयोग दिन्छ दर्शक महानुभाव। प्रसङ्ग लिएर आउनेछु, अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग छ। राहु र केतु शनि ग्रहले पनि राजयोग कसरी दिन्छन् त भन्ने विषयमा हाललाई कार्यक्रम भविष्य दर्पणमा विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जिउनु साबा क्वालिटी लाइफ, नियो क्वालिटी लाइफ। यो हो नियोको चिम्नी जसले भान्सालाई बनाउँछ धुवा र खार रहित सधैँभरि। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियो क्वालिटी लिभिङ। भाइ तातो चिसो के ल्याऊ? मलाई तातो चिसो दुवै आउने मार्बल पाइप दिनुहोस् न। त्यही त बेच्नु पर्छ। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल सुरक्षा घरको साथ जीवन घरको। जिउनु साबा क्वालिटी लाइफ, नियो क्वालिटी लाइफ। यो हो नियोको उत्कृष्ट वाटर प्युरिफायर जसबाट यहाँहरूले पाउनुहुनेछ शुद्ध पिउने पानी सधैँभरि। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियो क्वालिटी लिभिङ। भाइ तातो चिसो के ल्याऊ? मलाई तातो चिसो दुवै आउने मार्बल पाइप दिनुहोस् न। त्यही त बेच्नु पर्छ। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल सुरक्षा घरको साथ जीवन घरको। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मनं नैव जानाति यो न जानाति संस्कृतम। आफैले यदि आफैलाई जान्न छ भने संस्कृतको ज्ञान आवश्यक छ भनेर शास्त्रले पनि भन्छ। दर्शक महानुभाव, विशेष गरेर राहु केतु शनि ग्रहले राजयोग कसरी दिन्छन् र अन्य सम्पूर्ण ग्रह 9वटा ग्रह लिन्छ जुन छाया ग्रहको रूपमा मानिन्छ। जुन यहाँहरूलाई सम्पाद भनियो उक्त अवस्थामा दायाँ र बायाँ वृत्त जुन सम्पाद हुन्छ, पृथ्वी र चन्द्रमाले यदि आकार लाउने सूर्यलाई पृथ्वीले र चन्द्रमाले पृथ्वीलाई जुन परिक्रमा गरिरहेको हुन्छ, जुन जुन ठाउँमा भेट हुन्छ वृत्त क्रस हुन्छ, वृत्तको समयमा उक्त अवस्थामा देखिने जुन छायालाई राहु र केतु भनिन्छ। र राहुले राजयोग कस्तो अवस्थामा दिन्छ? विशेष गरेर राहु भनेको के हो भने यहाँलाई मैले जुन भने छाया ग्रहको रूपमा लिन्छ राहु र केतुलाई। राहुले दिने राजयोग विभिन्न छन्। सबैभन्दा 9वटा ग्रहमा सबभन्दा चाँडो फल प्रदान गर्ने ग्रह पनि राहु हो। राहु यदि शनि बुध शुक्रसँगको र उक्त ग्रहहरूको राशिमा रह्यो भने मित्र राशि पनि पर्छन् र मित्र राशिमा रहेको मित्रवत सो फल प्राप्त हुन्छ। र यदि लग्नदेखि केन्द्रमा रहेका छन्, केन्द्रमा रहेको छ राहु ग्रह 1 4 7 10 मा र मित्रको गृह पर्यो भने उसले राज्यसँग भाव अनुसार जुन 12 भाव रहन्छन् भाव अनुसारको फल दिने गर्दछ। र अशुभ स्थानमा रहेको बेलामा पनि अशुभ स्थान पनि त्रिक स्थान पनि राहुको लागि शुभ मानिन्छ। लग्नमा भयो भने चाँडो राज्य प्राप्त हुन्छ र शत्रुप्रति विजय प्राप्त पनि हुन्छ। 6औं स्थानको राहुले भाग्य भावको राहुले राज्य मान पदवी प्रतिष्ठा पनि प्राप्त हुन्छ, त्यो चाँडो हुन्छ।
मात्र राहुलाई के गर्नु पर्यो भने राहुलाई केही कुराहरू नकारात्मक सकारात्मक साथसाथै नकारात्मक पनि आउँछ। जहाँ बत्ती बालिन्छ बत्तीको तल छाया भए झैँ राहुको साथमा केही अशुभता पनि आउँछ, नआउने होइन। तसर्थ उक्त अवस्थामा शिवजीको विशेष गरेर आशुतोष भगवानको आराधना गर्नाले अशुभ जति आउँछ अशुभ नाश भएर जान्छ, शुभत्व प्राप्त हुन्छ। र लग्नमा रहेको राहुले विशेष गरेर राज्यसँग सम्बन्ध र सम्बन्धित फल प्रदान गर्ने गर्दछ भने धनभाव, तृतीय भाव र चतुर्थ भाव, पञ्चम भावमा यदि पञ्चम भावमा राहु छ, बृहस्पतिको दृष्टि छ भने दृष्टि रहेको छ भने ज्ञानमा विशेष गरेर चाँडो ज्ञान प्राप्त हुन्छ, चाँडो पढेका कुराहरू याद हुन्छन् र उक्त अवस्थामा गर्नुपर्ने के विधि र प्रक्रिया हुन्छन्। पत्थरको धारण गर्ने, आशुतोष भगवानको आराधना गर्ने, उपासना गर्ने र छैठौँ भावमा रहेको राहुले विशेष गरेर शत्रुमाथि पनि कूटनीतिक तवरले विजय हासिल गर्न सकिन्छ। र यदि बृहस्पतिका साथमा यदि राहु रहेको अवस्थामा केही पितृ दोषहरू पनि रहन सक्छन्, जो हाम्रो पितृ परम्परा रहेको छ, पैतृक परम्परा। यदि पितृले आशीर्वाद दिएको अवस्थामा सबै कार्यहरू सफलता क्षणिक रूपमा सफलता भएर जान्छ। यदि पितृको केही पुगेको छैन, पितृको यदि आदर सत्कार सम्मान भएको छैन भने वंशलाई हानि गर्छ। यो ज्योतिषशास्त्रमा धर्मशास्त्रमा यसको विशेष चर्चा गरेको पाइन्छ। तसर्थ पितृलाई यदि भगवानसँग रहेको केही गल्ती भयो भने हात जोडेर क्षमा पाऊँ भन्दा क्षमा प्राप्त हुन्छ, तर पितृसँग त्यो कदापि हुँदैन। र पितृलाई कसैले पनि यो हाम्रो परम्परा, वैदिक परम्परा, हाम्रो शास्त्र अनुसार शास्त्र सङ्गत रूपमा पितृलाई कसैले पनि दुखाउन चाहँदैन। पितृलाई कुनै पनि दोष क्षम्य मानिँदैन, पितृदोष। र राहुले छैठौँ भावमा रहेको राहुले विशेष गरेर शत्रुप्रति विजय प्राप्त हुने र कूटनीतिक र विशेष गरेर वैचारिक भिन्नतामा पनि विजय प्राप्त गर्ने बनाउँछ भने यदि मित्र राशि पर्यो या शनिको राशि पर्यो सप्तम भावमा भने शनिवत राज्यसँग सम्बन्ध केन्द्रले सदैव शरीर र राज्य कर्मसँग हेर्ने गर्दछ। केन्द्र भावले भने त्रिकोणले विद्या, बुद्धि, शक्तिसँगलाई प्रतिनिधित्व गर्ने गर्दछ। त्यस्तै गरेर छैठौँ भावमा रहेको केतुले के गर्छ प्रसङ्गलाई जोड्नेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ। हेलो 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 हजुर, स्वागत छ यहाँलाई। कहाँबाट? यहाँ भक्तपुरबाट हो। शुभ नाम के हो यहाँको? बाबुको नामबाट। हजुरको नाम के हो? मेरो नाम सुनिता श्रेष्ठ हो। सुनिता श्रेष्ठ। हजुर बाबुको देखाउन चाहनुहुन्छ यहाँले? हजुर बाबुको भन्न सोध्न चाहनुहुन्छ? बाबुको नाम हजुर, जन्ममिति बताइदिनु होला। जन्ममिति 2053। हजुर, चैत्र 29 गते। चैत्र 29 गते भन्नुभयो? हजुर 2053। हजुर, समय कति हो? समय 12:45 चैत्र 29 गते 2053 12:29 भन्नुभयो? हजुर हजुर। बिहानको? दिउँसोको? होइन रातिको। रातिको 12:29 होइन 12:45 हो। यहाँले 29 गते राति हो कि 28 गते राति हो? होइन जन्मेको 29 चाहिँ 29 गते समय 12:45 भनेको नि। बुझेँ मैले यहाँको कुरो, तर यहाँलाई मैले एउटा के सोध्न चाहेँ भने 28 गते राति हो कि 29 गते राति हो? रातिको। 28 गते राति? 28 गते होइन 29 गते। 29 गते राति भन्नु नि त। 29 गते राति। हजुर राति समय रातिको 12:45 रातिको 12:45 जन्मस्थान कहाँ हो? जन्मस्थान यही भक्तपुरै हो। भक्तपुर हो। हजुर हजुर, यहाँले जन्ममिति पुनः सुन्नु होला है। आफ्नो बाबुको भन्नुभएको छ 2053 साल चैत्र महिनाको 29 गते राति 12:45 भक्तपुर। हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार राशि वृष, रोहिणी नक्षत्र, चतुर्थ चरण, ऊबाट नाम आउँछ है। बको वाको ऊ, आको ऊ होइन, वको ऊबाट नाम आउँछ। लग्न धनु, लग्नेश बृहस्पति धनभावमा रहेको छ। त्यस्तै गरेर मातृभावमा रहेको उच्चको ग्रहहरू, त्यसका साथै विद्याभावमा रहेका ग्रह
भाग्येश भावमा रहेका ग्रह। र दशामा जाउँ, दशा पछाडि यहाँको म प्रश्नमा पनि आउनेछु। हजुर दशा हेरौँ, दशा पछाडि यहाँको प्रश्नमा म आउँछु। हजुर हाल यहाँको बाबुलाई चलिरहेको दशा छ बृहस्पतिको अन्तरमा हजुर बुधको दशा चलिरहेको छ हजुर हाल आउने भाद्र महिनाको 7 गतेसम्म। हजुर यो समय भनेको शुभ समय देखियो। त्यो पछाडिको समय भने अध्ययनमा अलिकति केही समस्या आउन सक्छ, रुकावट आउँछ भन्छ है। त्यसको साथै योगिनीमा जाउँ। योगिनीमा यहाँको बाबुलाई चलिरहेको दशा छ उल्काको दशा कार्तिक। उल्काको स्वस्ति शान्ति गरिदिनु पर्यो हजुर। उल्काको हजुर हजुर उल्काको स्वस्ति शान्ति गरिदिने यहाँले बगलामुखीको दर्शन पनि गर्न सक्नुहुन्छ, सङ्कटाको दर्शन पनि गर्न सक्नुहुन्छ। गुरु राखेर उल्काको स्वस्ति शान्ति गरिदिनुहोस्। अन्य प्रश्न के छन्? हजुर अब के हो उसको अब जागिर खाएर हुन्छ कि जागिर प्राप्त हुन्छ, गरेको राम्रो कि जागिर पनि प्राप्त हुन्छ, अध्ययन अत्यन्त राम्रो बन्छ। हाललाई केही अलिकति अशुभ दशा चल्न लागेको छ, भदौ पछाडिको समय 1 महिनासम्म आश्विनसम्म है। अनि उसको बिजनेस चाहिँ गर्ने भन्छ है, जागिर खान्न भन्छ, त्यही भएर राम्रो होला कि नराम्रो होला भनेर। व्यापार व्यवसाय पनि हुन्छ, यहाँलाई म बताइदिन्छु। यहाँले यहाँ सोध्नु भएको छ अध्ययन, विदेश र व्यापार व्यवसाय रोजगार, यही छन् यहाँका प्रश्न होइन त? हजुर विदेशको लागि पनि अत्यन्त राम्रो छ। हजुर यहाँको बाबुलाई जतिवटा 3टै प्रश्न राख्नु भएको छ, 3टै प्रश्नमा यहाँ म आउँछु र 3टै समय यहाँको लागि बाबुको लागि उत्तम देखिन्छ। रोजगार प्रशासनिक क्षेत्रमा पनि शुभ देखिन्छ भने व्यापार व्यवसायको क्षेत्रमा फलामसँग सम्बन्धित कारोबार, तयारी पोसाकसँग सम्बन्धित कारोबार, त्यसको साथसाथै जग्गा जमिनसँग सम्बन्धित कारोबार पनि शुभ रहन्छ यहाँको बाबुलाई। र सोमबार कुनै पनि कार्यहरू प्रारम्भ नगर्नु होला। त्यसको साथै सोमबार व्रत बस्दिने, शिवजीको दर्शन गर्ने, खानपिनमा सात्विक आहार गरिदिनु होला यहाँको बाबुले सोमबार। अनि उसको बिहा नै कस्तो होला भनेर विवाह यहाँहरूले खोजिदिनुपर्छ। पूर्व दिशा, उत्तर दिशा यहाँको बाबुको विवाहको लागि शुभ देखिन्छ भने अर्को भनेको विकल्पमा पश्चिम पनि लिन सकिन्छ। पश्चिम पनि दुईटा बिहा हुन्छ भन्छ। दुईटा बिहा हुँदैन, यहाँले चिन्ता नलिनुहोस्, दुईटा बिहा हुने छैन। हजुरको स्वास्थ्य के छ बरु? आमाको स्वास्थ्यमा चाहिँ केही समस्या आउँछ है, चिसोको समस्या, नसा नाडी, प्रेसरसँग सम्बन्धित समस्या र डायबिटिजसँग सम्बन्धित समस्याहरू चाहिँ देखा पर्न सक्छ। हजुर यो समस्या अरू खास बुवासँग चाहिँ कतिको छ होला? हजुर के भन्नुभयो? उसको बुवासँग कतिको मिलमत? बुवासँग त्यो वैचारिक मत भिन्नता रहन सक्छ, तर त्यस्तो नराम्रो छैन। अरू सबै राम्रो छ? राम्रो छ, राजयोग परेको छ, यहाँले चिन्ता गर्न सक्नुहुन्छ। दुईटा बिहा हुन्छ भन्छ के होला भनेर। दुईटा बिहा हुँदैन, दुईटा बिहा हुँदैन, हुँदैन है? हुँदैन, त्यो होइन, त्यो माङ्गलिक भन्नुभयो हो, त्यो माङ्गलिकको आधारमा, तर मङ्गल ग्रह त्यस्तो देखिँदैन। माङ्गलिक भनेर के हो भन्ने बुझ्नुपर्छ। त्यही पनि त्यो विवाह अनि छ नि गुरुजी, अनि त्यो उसको जात अलिक तल जातसँग लभ भइरहेको छ के, त्यही भएर के भन्नु? प्रश्न बुझिएन। तल जातसँग अलिकति लभ भइरहेको छ के? त्यो खास त्यस्तो अब यहाँको कुण्डलीको आधारमा त्यो राम्रो चल्दैन। यहाँले मागेर कुण्डली मिलान गरेर नै गर्नुपर्ने देखिन्छ। त्यस्तै गर्नुपर्छ है? त्यसरी गर्नुपर्छ। त्यो भनेको क्षणिक मात्रै हुन जान्छ है। हजुर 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 हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। हजुर र दर्शकबिन, अष्टम स्थानमा रहेको जुन आयु स्थान पनि भनिन्छ, उक्त स्थानमा राहु रह्यो भने तन्त्र विद्यामा विशेष दखल राख्ने बनाउँछ, साधक बनाउँछ। अष्टम राहुले, शुभ ग्रह मित्र राशिको राहुले, र राहुले सदैव क्षणिक चाँडो फल दिन्छ। र भनिन्छ नि, लाग्दो राहु छोड्दो शनि। राहुले सदैव सुरुमै फल दिने हुन्छ, राजयोग पनि बनाउँछ। भाग्येश भावमा रहेको राहुले राज्य दिने गर्दछ, राज्यमा नेतृत्व दिने गर्दछ। र हो, त्यसको अशुभता रहन सक्छ। फेरि कस्तो अशुभता रहन सक्छ भने मान सम्मान, पद प्रतिष्ठा, पदवी दिइसकेपछि त्यसमा केही अपवादहरू पनि आउन सक्छ। साथसाथै गण हुन्, शिवका गण, जहाँ आशुतोष भगवान रहनुहुन्छ त्यहाँ गण पनि रहन्छन्, भूत प्रेत पिशाच आदि रहेका गण पनि रहन्छन्। शुभताको साथसाथै अशुभ पनि आउने हुन्छ।
तसर्थ भावमा राशि मित्र उच्च नीच किन विचार गरिन्छ त भने कुण्डलीमा जुन 12 भाव रहेका हुन्छन् लग्नदेखि द्वादश भाव पर्यन्तका 12 भावको 12वटै महत्त्व रहेको हुन्छ र एक अर्को भावसँग प्रत्येक भावको सम्बन्ध रहन्छ र भाग्यश भावमा रहेको राहुले राजयोग पनि बनाउँछ कर्म क्षेत्रमा रहेको राहुले राजयोग बनाउँछ तर राजयोग त दिन्छ तर उक्त योगलाई उक्त पद प्रतिष्ठालाई चाहिँ दीर्घकालीन चाहिँ राख्न सक्नु पर्यो त्यसमा विभिन्न आरोपहरू आइपर्न सक्छन् अशुभता त्यहाँ देखिन्छ प्रशासनिक झैझमेला जुन नियमसङ्गत झैझमेला आउने गर्छ त्यहाँ देखिन्छ राहुले दिने गर्छ अशुभता दिने शुभ पनि दिइरहेको छ तर त्यसको साथमा आउने अशुभता पनि देखिन्छ त्यसको साथै आय आम्दानीका स्रोतहरू पनि विभिन्न बनाउँछ व्यापार व्यवसायिक क्षेत्र पनि दिन्छ एकादश राहुले तर विशेष गरेर चाँडो धेरै विश्वास गर्दाखेरि आय आम्दानीमा बाधा पुर्याइदिने हुन्छ शत्रुबाट खुट्टा तान्ने प्रवृत्ति पनि बनाइदिन्छ यस्तो उक्त प्रवृत्तिहरू दिन्छ राहुले दिने राजयोग शनिवत फल दिन्छ मङ्गलवत फल दिन्छ द्वादश राहुले विशेष गरेर धार्मिक कार्यमा खर्च बढाउँछ धार्मिक कार्यहरू गराउँछन् अध्यात्म कार्यमा झुकाव राख्छ अध्यात्म कार्यको झुकावबाट उन्नति प्रगति गराउँछ भले सप्तम दृष्टि शत्रुभावमा दिन्छ तर शत्रुमाथि पनि उक्त क्षेत्रबाट उक्त प्रक्रियाबाट विशेष गरेर विजय प्राप्त गर्न सकिन्छ कूटनैतिक तवरले विजय हासिल गर्न सक्छ राहुको नकारात्मक मात्रै छैन तसर्थ राहु केतु शनि ग्रहको दशा चल्दैमा अशुभता मात्रै हुन्छ भन्ने छैन त्यसमा पनि शुभता प्राप्त हुन्छ यदि लग्नमा रह्यो भने त्यसको नकारात्मक दोषलाई कम गर्नका लागि राहुको नकारात्मक दोष न्यूनीकरण गर्नका लागि राहुको मन्त्र जप गर्ने भैरवको दर्शन गर्ने त्यसको साथसाथै गोमेद पत्थर धारण गर्ने सदैव ग्रहको पर्व शनि राहु केतुको पर्व बीचमा रहन्छ हातको मध्यभागमा विभिन्न तीर्थहरू पनि रहन्छन् देव तीर्थ पितृ तीर्थ हातमा रहन्छ ब्रह्म तीर्थ रहन्छन् मणिबन्ध रेखा भनिन्छ जसलाई ब्रह्म तीर्थ पनि मानिन्छ देव तीर्थ पनि रहन्छ पितृ तीर्थ रहन्छ तसर्थ तर्पण दिँदा पितृ तीर्थबाट दिइन्छ देवतालाई दिँदा देव तीर्थबाट दिइन्छ शक्तिलाई दिँदा शक्ति तीर्थबाट दिइन्छ भक्तिलाई दिँदा भक्ति तीर्थबाट दिइन्छ त्यस्तै गरेर दर्शकबिन राहुले दिने राजयोग पनि रहन्छन् त्यस्तै गरेर शनिले पनि राजयोग दिन्छ शनिले राज्यसँग सम्बन्धित सेवासँग सम्बन्धित राजयोग दिन्छ सेवा भनेको राष्ट्र सेवा पनि हुन्छ समाज सेवा पनि हुन्छ विभिन्न प्रकारका सेवा हुन्छन् सेवा अन्तर्गतको राजयोग शनि ग्रहले दिन्छ त्यस्तै गरेर ग्रहले अन्य रोगहरूका बारेमा पनि विशेष गरेर हेर्छ र ग्रहले दिने रोगहरू पनि रहन्छन् कफ पित्त प्रकृति वायु प्रकृतिका रोगहरू रहन्छन् स्वास्थ्यमा र यदि चन्द्रमाले के कुराको दिन्छ सूर्य ग्रहले भने श्वास प्रश्वाससँग सम्बन्धित स्वास्थ्यको समस्याहरू दिन्छ भने नेत्रसँग सम्बन्धित र अग्निसम्म सम्बन्धित जुन हाम्रो शरीरमा जठराग्नि हुन्छ भनिन्छ नि जुन खाएका कुराहरूलाई पाचन प्रक्रिया पचाउने कार्य गर्छ जठराग्निले उक्त अग्निसँग सम्बन्धित यदि शुभ त छ भने त शुभ भइहाल्यो र उसको सूर्यले दिने स्वास्थ्यमा यो आयुर्वेदसँग सम्बन्धित छ ज्योतिष र आयुर्वेदको सम्बन्धसँग सम्बन्धित छ उक्त विषय जठराग्नि नेत्र रोग श्वास प्रश्वासको सम्बन्ध स्वास्थ्यमा हेर्छ भने चन्द्रमाले रक्त कोशिकाहरूसँग जलसँग यदि शरीरमा जलको मात्रा कम हुँदाखेरि देखा पर्ने समस्याहरू जलको मात्रा बढी हुँदा देखा पर्ने समस्याहरू हार्मोनको समस्याहरू पनि चन्द्रमाले हेरिरहेको हुन्छ ग्रह आयुर्वेदसँग सम्बन्ध रहन्छ आयुर्वेद र ज्योतिषको के सम्बन्ध छ भन्ने विषयमा र मङ्गल ग्रहले रक्त कोशिकाको विशेष गरेर प्रतिनिधित्व गरिरहेको हुन्छ त्यसका साथसाथै पाचन प्रक्रियाको पनि मङ्गल ग्रहले प्रतिनिधित्व गरिरहेको हुन्छ बुध ग्रहले शारीरिक अवस्थामा शरीरमा रहेका त्वचामा रहेका छिद्रहरूको शरीरमा रहेका जुन छिद्रहरू त्वचामा रहेका छिद्रहरूको प्रतिनिधित्व बुध ग्रहले गरिरहेको हुन्छ उक्त अवस्था के कस्तो अवस्था बन्दछ त भन्ने विषयमा
बुध ग्रहले गर्दछ भने त्यस्तै गरेर बृहस्पतिले नाडी, स्मृति शक्ति, सोच्ने बौद्धिक क्षमताको प्रतिनिधित्व गरिरहेको छ। यदि हुन्छ, यदि बुध ग्रह अशुभ स्थानमा रहेको अवस्थामा उक्त विषयसँग सम्बन्धित विभिन्न समस्याहरू देखा पर्छन् भने विशेष गरेर शुक्रले बीजसँग, कफसँग र शनिले नसा नाडीसँग, जोइनसँग सम्बन्धित विषयलाई प्रतिनिधित्व गरिरहेको हुन्छ भने शनिको अवस्था र राहु र केतुले वायुसँग सम्बन्धित विषय प्रतिनिधित्व गरेको हुन्छ। र यदि उक्त ग्रहहरू अशुभ रहेको अवस्थामा उक्त विषयसँग सम्बन्धित स्वास्थ्य समस्याहरू देखा पर्ने गर्दछन् दर्शकवृन्द। र यसको उपचार पद्धति पनि छ। सेवन गर्ने, प्रत्येक दिन चूर्ण बनाएर खाने प्रक्रिया पनि रहेको छ ग्रहको नकारात्मक दोषलाई न्यूनीकरणका लागि। यो प्रसङ्गलाई आगामी कार्यक्रममा जोड्नेछु। हामी पुनः आजको भविष्य दर्पण कार्यक्रमको निर्धारित समय सकिने लागेको हुनाले दर्शक महानुभाव हामीसँग जोडिनुभयो। यहाँहरूको दिन शुभ रहोस्। जति जोडिन पाउनु भएन यहाँहरूको दिन पनि शुभ रहोस्। र दर्शक महानुभाव जहाँ विभिन्न स्थानमा रहेर हामीलाई विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ, मोबाइल एप्सको माध्यमबाट कान्तिपुर HD डाउनलोड गर्नुहोस्। एप्पल युजर हुनुहुन्छ, एन्ड्रोइड युजर हुनुहुन्छ, यहाँले डाउनलोड गरेर हाम्रो प्रत्यक्ष कार्यक्रम, कान्तिपुरका विभिन्न कार्यक्रमहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। र भन्दै आजको कार्यक्रम भविष्य दर्पणमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभाव, कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइरालालाई पनि बिदा दिनुहोला। यहाँहरूको दिन शुभ रहोस्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। जय होस्।